नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 11 गते शनिबार, ईस्वी सम्वत सन् 2022 जुन 25 तारिक। दर्शक महानुभाव, सदाको झैं आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। उच्च शिक्षा देशको स्रोत साधनलाई पहिल्यै जनशक्ति तयार गर्नेतर्फ केन्द्रित हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रचण्डद्वारा फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त। प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कम्युनिस्ट पार्टी कहिल्यै पनि विदेशी सामु नझुक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। गृहमन्त्री बालकृष्ण खाँडद्वारा हज यात्रीको विदाई। मन्त्री परिवर्तन भए शहरी विकासका नयाँ नीतिहरू शून्यबाट निर्माण गर्नुपर्ने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको धारणा। काठमाडौँ महानगरपालिकाले ल्यायो 25 अर्ब 41 करोडको बजेट, सम्पदा संरक्षणलाई प्राथमिकता। भरतपुर महानगरपालिकाले ल्यायो 5 अर्ब 74 करोडको बजेट। ललितपुर महानगरको 6 अर्ब 35 करोड। वीरगञ्ज महानगरपालिकाद्वारा झण्डै 3 अर्ब 34 करोडको बजेट प्रस्तुत। विराटनगर महानगरपालिकाले प्रस्तुत गर्यो 3 अर्ब 63 करोडको बजेट। पोखरा महानगरपालिकाले ल्यायो 8 अर्ब 77 करोडको बजेट। मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएकै समयमा उपस्थित हुन राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाको रुलिङ। प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध करोडौं रुपैयाँ माग दाबी सहित भ्रष्टाचारको मुद्दा दायर। उच्च शिक्षामा लगानी बढाउन निजी क्षेत्रलाई राज्य मन्त्री उमेश श्रेष्ठको आह्वान। संसदको चालु अधिवेशनमै नागरिकता सम्बन्धी विधेयक ल्याउन सरकारलाई कांग्रेस सांसद जितेन्द्र नारायण देवको आग्रह। आमाको नाममा नागरिकता दिन कन्जुसाइ गर्न नहुने माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरको भनाई। महिलाको विवाह योग्य उमेर 20 वर्षबाट झार्न नहुने नेकपा एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गैरेको धारणा। अर्थतन्त्रमा समस्या छ, लेखा परीक्षकहरूले डिजिटल कारोबारको अध्ययन गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। गएको 24 घण्टामा नेपालमा थप 43 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्याम्पूको बट्टाभित्र लुकाएर ल्याएको 100 ग्राम सुनसहित 1 जना पक्राउ। आउँदो सेप्टेम्बरदेखि हंगेरीको विजियरले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने। मौरीमा रोग किराको प्रकोपले उत्पादन घटेपछि म्याग्दीका किसानहरू चिन्तित। 50 उद्योगलाई नेपाल गुणस्तर इजाजत पत्र प्रदान। चलचित्र धनचक्कर शुक्रबारबाट प्रदर्शनमा आयो। चलचित्र कृष्ण लीलाको ए मेरो हजुर बोलको नयाँ गीत सार्वजनिक। लगातार ओह्रालो लागेको शेयरमा केही सुधार देखियो। श्रीलङ्काको अर्थतन्त्र पूर्ण रूपमा टाट पल्टिएको प्रधानमन्त्री विक्रमासिंघेको घोषणा। अफगानिस्तानको भूकम्प प्रभावित ठाउँमा खाने र बस्ने समस्या। एसीसी महिला T20 च्याम्पियनसिपमा वर्षाले खेल प्रभावित हुँदा नेपाल बाहिरियो। 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगिता अन्तर्गत 1500 मिटरको दौडमा महिलातर्फ बागमती प्रदेशकी सन्तोषी श्रेष्ठ र पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका मुकेश पालले स्वर्ण जिते। ब्याडमिन्टनका प्रिन्स र पौडीकी गौरीका उत्कृष्ट खेलाडी घोषित। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामी दिशामा रगत बग्ने समस्या के हो र यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ अनि अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री एवं लुम्बिनी बौद्ध विश्वविद्यालयका कुलपति शेरबहादुर देउवाले शिक्षा नै विकासको मार्गदर्शन भएको बताउनु भएको छ। उहाँले उच्च शिक्षा देशको स्रोत साधन सम्भावना आवश्यकता र प्राथमिकतालाई पहिल्यै जनशक्ति तयार गर्नेतर्फ केन्द्रित हुनुपर्ने समेत बताउनुभयो। लुम्बिनीमा आयोजित लुम्बिनी बौद्ध विश्वविद्यालयको द्वितीय दीक्षान्त समारोहमा प्रधानमन्त्री देउवाले बुद्धले प्रतिपादन गर्नुभएको आर्य अष्टाङ्गिक मार्ग लगायतका सूत्रात्मक शिक्षा आजको 21औं शताब्दीमा पनि महत्त्वपूर्ण
रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले बुद्धको मातृभूमि नेपाल विश्वकै लागि आस्था र श्रद्धाको केन्द्र रहेको बताउनुभयो। उहाँले बौद्ध दर्शन, कला, शिक्षा, साहित्य तथा संस्कृतिको मूल स्रोतका रूपमा आफूलाई सिद्ध गर्नुपर्ने चुनौती पनि हामीमा रहेको उहाँको भनाइ छ। यसैबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति देवेन्द्र पौडेलले सरकारले शिक्षामा गरेको लगानीलाई देशको विकासमा जोड्नुपर्ने बताउनु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको द्वितीय दीक्षान्त समारोहमा उहाँले विश्वविद्यालयबाट उत्पादित जनशक्ति देश विकासमा जोडिने वातावरण निर्माण हुन आवश्यक रहेको बताउनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले नेपाल पर्वतारोहण सङ्घले आशीर्वाद दिएको प्रसङ्ग उल्लेख गर्दै फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको बताउनु भएको हो। नेपाल पर्वतारोहण सङ्घले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यो परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै देशको नेतृत्व गर्न पाए देशका विद्यमान तमाम विकृतिहरूमाथि प्रहार गर्दै अगाडि बढ्ने बताउनुभयो। अध्यक्ष दाहालले पहिलो पटक प्रधानमन्त्री सपना हो कि विपना हो भन्दै गएको र आफ्नो दोस्रो प्रधानमन्त्रीको कार्यकाल भने गर्व गर्न लायक रहेको दावी समेत गर्नुभयो। यस्तै अध्यक्ष दाहालले देशमा देखिएको आर्थिक सङ्कटलाई टार्नका लागि पर्यटन क्षेत्र एक मात्रै भरपर्दो माध्यम भएको पनि बताउनुभयो। उहाँले पर्यटन क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि सरकारसँग पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रचण्डसँग पार्टी एकता नै गरिएको तर इमान्दारिताका साथ काम नगर्दा पार्टीले विभाजन बेहोर्नु परेको बताउनु भएको हो। चासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बडो दुःखका साथ सफलता हात परेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु अर्पण गर्दा आफूलाई दुखित बनाएको गुनासो पनि गर्नुभयो। पार्टी एकताको बेला दिएको सिट सङ्ख्यालाई चरम दुरुपयोग गरेर प्रचण्डले आफूलाई साधारण सदस्यबाट समेत निष्कासन गरे पनि आफूले त्यसलाई जोगाएर अगाडि बढेको ओलीको भनाइ छ। ओलीले चरम सत्ताको दुरुपयोग गरेर पालिका तह चुनावमा आफ्नो पार्टी केही पछि परे पनि आगामी दिनमा जित सुनिश्चित रहेको दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरू कहिल्यै विदेशी सामु लम्पसार नपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कुनै पनि कम्युनिस्ट पार्टी विदेशी सामु झुक्न नसक्ने बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टी कहिल्यै विदेशीको इसारामा चल्न नसक्ने पनि बताउनुभयो। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले देशभक्तिलाई महत्त्व दिने उल्लेख गर्दै राष्ट्र, राष्ट्रियताको रक्षा, राष्ट्रको मर्यादामा रहने कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने गरेको पनि बताउनुभयो। अध्यक्ष नेपालले पार्टीको पोलिट ब्युरो बैठकमा राजनीतिक र साङ्गठनिक प्रतिवेदन पेश हुने पनि बताउनुभयो। उहाँले कृषिको सम्बन्धमा बनेको नीति र तरिका अवलम्बन गरी त्यसको समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। त्यस्तै अध्यक्ष नेपालले परिस्थितिको विश्लेषण गर्नु अहिलेको आवश्यकता रहेको भन्दै परिस्थितिको ठोस विश्लेषण गर्न सके मात्र सही नीति तर्जुमा गर्न सकिने र पार्टी बलियो बन्ने बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले साउदी अरबको मक्का मदिनामा हज यात्रा गर्न जान लागेका हज यात्रीको विदाई गर्नुभएको छ। गृहमन्त्री खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर हज यात्रा गर्न जान लागेका 113 हज यात्रीलाई विदाई गर्नुभएको हो। यस वर्ष हज गर्न नेपालका लागि छुट्याइएको 555 जनाको कोटामध्ये अन्तिम टोली त्यसतर्फ प्रस्थान गरिसकेको छ। हज यात्रीलाई विदाई गर्दै गृहमन्त्री खाँडले सरकारले सबै धर्मलाई उत्तिकै सम्मान गर्ने बताउनुभयो। हज गर्न जाने परम्पराले विश्वभर नेपालको पहिचान गराउँदै भाइचाराको सम्बन्ध विस्तार हुने पनि उहाँको भनाइरहेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्री परिवर्तन भए शहरी विकासका नयाँ नीतिहरू शून्यबाट निर्माण गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा काठमाडौँ उपत्यका विकास प्राधिकरणको वर्तमान अवस्था विषय छलफलमा बोल्दै मन्त्री झाँक्रीले शहरी विकासका लागि ड्राफ्ट भएका सबै नयाँ नीतिहरू मन्त्री परिवर्तन भई शून्यबाट बनाउन सुरु गर्नुपर्ने बताउनु भएको हो। उहाँले मन्त्री फेरिदा के भइरहेको कुरा जानकारी नहुने भन्दै सरकार परिवर्तन हुँदा नयाँ सहमति, योजना र नीति बनाएर शून्यबाट काम सुरु गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। मन्त्री झाँक्रीले काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्ने कुरा पूर्वाग्रह मात्र रहेको बताउनुभयो। उहाँले प्राधिकरणलाई खारेज नभएर प्राधिकरणले गर्ने कामको प्रक्रियालाई सुधार
सुधार गरेर लैजानुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गरेको छ। महानगरको 11औं नगरसभामा उपप्रमुख सुनिता डङ्गोलले 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। महानगरले प्रस्तुत गरेको बजेटमा परम्परागत हिटीहरूको संरक्षण तथा परम्परागत मठ मन्दिरहरू र ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणलाई प्राथमिकतामा राखेको छ। त्यस्तै सेवा प्रवाहको गुणस्तर वृद्धि गर्ने उद्देश्यले ओडाहरूलाई दोब्बर बजेट दिने, महानगर कार्यालय रहेको बाग दरबारको भवन प्रबलीकरण गरी पुरानै स्वरूपमा जस्ताको त्यस्तै राख्ने घोषणा गरिएको छ। त्यसै गरी काठमाडौँ महानगरभित्र विद्युतीय सार्वजनिक यातायात चलाउने, खाली सरकारी जग्गामा पोखरी निर्माण गरी पानी पुनर्भरण कार्यक्रम सञ्चालन गर्ने, डबलीहरू पुनर्स्थापना गर्ने कार्यक्रम पनि प्राथमिकतामा परेका छन्। त्यस्तै काठमाडौँको सबैभन्दा ठूलो सांस्कृतिक महत्त्व योया पुन्ही अर्थात् इन्द्र जात्रालाई पनि संसारभरि चिनाउने गरी अन्तर्राष्ट्रिय गर्ने कार्यक्रम पनि महानगरले घोषणा गरेको छ। सार्वजनिक विद्यालयको भौतिक पूर्वाधार विकास, फोहोरलाई ऊर्जामा परिणत गर्ने, सार्वजनिक बस बिसौनीहरूमा परम्परागत ढाँचाको फलचार निर्माण गर्ने आदि विभिन्न कार्यक्रमलाई महानगरले प्राथमिकतामा राखेको छ। भरतपुर महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2079-80 का लागि 5 अर्ब 74 करोड 42 लाख 56 हजारको बजेट ल्याएको छ। उपप्रमुख चित्रसेन अधिकारीले प्रस्तुत गरेको बजेटमा आन्तरिक आयतर्फ 1 अर्ब 50 करोड, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 92 करोड 11 लाख 29 हजार, केन्द्र तथा प्रदेशको राजस्व बाँडफाँडबाट 53 करोड 31 लाख 27 हजार प्राप्त हुने अनुमान गरिएको छ। बजेटमा जनसहभागिताबाट 37 करोड, बैंक मौजदात 1 अर्ब 30 करोड, मर्मत सम्भार कोषबाट 4 करोड, सडक बोर्ड नेपालबाट 3 करोड तथा जिल्ला समन्वय समितिबाट 5 करोड आउने अनुमान गरिएको छ। त्यस्तै निर्माण सम्पन्न हुन नसकेका आयोजनाहरूका लागि 1 अर्ब 30 करोड रकम छुट्याइएको छ भने महानगरका 29 वटै ओडालाई 2 करोड 50 लाखका दरले 72 करोड 50 लाख रुपैयाँ रकम विनियोजन गरिएको छ। ठूला तथा रणनीतिक महत्त्वका पूर्वाधार निर्माणका लागि 6 करोड, ढल, सार्वजनिक शौचालय, ओभरहेड ब्रिज लगायतका पूर्वाधारका लागि 28 करोड, कृषि तथा पशु विकासका लागि 15 करोड 50 लाख रकम छुट्याइएको छ। त्यसैगरी शिक्षामा 13 करोड, स्वास्थ्यमा 7 करोड, मर्मत सम्भारका लागि 8 करोड तथा खानेपानी बोर्डलाई महिनाको 7000 लिटर खानेपानी निःशुल्क उपलब्ध गराए बापत 3 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै फोहोर मैला व्यवस्थापन तथा पार्कका लागि 7 करोड, सूचना प्रविधि तथा डिजिटल प्रणालीका लागि 3 करोड, रोजगार प्रवर्धनका लागि 2 करोड 50 लाख, उद्योग तथा पर्यटनका लागि 2 करोड 50 लाख, खेलकुदका लागि 2 करोड छुट्याइएको छ। त्यसैगरी छोरी बिमा कार्यक्रमका लागि 2 करोड, नागरिक विश्राम स्थलका लागि 2 करोड, विपद व्यवस्थापनका लागि 2 करोड 45 लाख 52 हजार, करदाताको अभिलेख डिजिटलाइज गर्न 1 करोड तथा नागरिक सहायता केन्द्र सञ्चालन गर्न 1 करोड रुपैयाँ छुट्याइएको छ। त्यस्तै दिगो पूर्वाधार विकासका लागि 50 लाख, प्रशासनिक खर्चका लागि 75 करोड तथा लक्षित वर्ग कार्यक्रमका लागि 50 लाख रकम विनियोजन गरिएको उल्लेख छ। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेको छ। महानगरपालिकाले सार्वजनिक गरेको बजेट 6 अर्ब 35 करोड 35 लाख रुपैयाँको रहेको छ। बजेटमा महानगरले कल सेन्टर चलाउने तथा विश्व सम्पदा सूचीमा परेका आयोजना बाहेक उपभोक्ता समितिबाट निर्माण कार्य गराउँदा लागत जनसहभागिता 10% अनिवार्य गरिने पनि जनाइएको छ। त्यस्तै कालोपत्री भएका सडक कम्तीमा 2 वर्ष खन्न नदिने उल्लेख गरिएको छ। आर्थिक वर्ष 2079-80 का लागि वीरगञ्ज महानगरपालिकाले बजेट प्रस्तुत गरेको छ। वीरगञ्ज महानगरपालिकाका उपप्रमुख इम्तियाज आलमले नगरसभाको 11औं अधिवेशनमा 3 अर्ब 33 करोड 63 लाख 25 हजार रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। बजेटमा चालुतर्फ 2 अर्ब 6 करोड 98 लाख 50 हजार रुपैयाँ अर्थात् 62.04% रकम र पुँजीगततर्फ 1 अर्ब 26 करोड 64 लाख 75 हजार रुपैयाँ अर्थात् 37.96% रकम छुट्याइएको छ। महानगरले शिक्षा, युवा तथा खेलकुदमा 66 करोड 38 लाख 35 हजार, स्वास्थ्यतर्फ 1 करोड 20 लाख 30 हजार, कृषितर्फ 3 करोड 26 लाख 90 हजार, पूर्वाधारतर्फ 1 अर्ब 19 करोड 93 लाख, सामाजिक विकासतर्फ 79 करोड 35 लाख 79 हजार रुपैयाँ रकम विनियोजन गरेको छ। त्यस्तै सूचना प्रविधि र सञ्चारतर्फ 1 अर्ब 5 करोड 95 लाख, सेवा प्रवाह संगठन सुदृढीकरणतर्फ 93 करोड 53 लाख
21,21,000, सरसफाई व्यवस्थापनमा 8 करोड 91 लाख रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै गरी वन तथा वातावरण र विपद व्यवस्थापनका लागि 5 करोड 79 लाख, आर्थिक विकासका लागि 10 करोड 42 लाख 90 हजार रुपैयाँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र अपाङ्गता संस्थागत विकास, राजस्व तथा अन्य आय सङ्कलन व्यवस्थापनका लागि पनि बजेटको व्यवस्था गरिएको बजेट वक्तव्यमा उल्लेख गरिएको छ। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि 3 अर्ब 62 करोड 55 लाख 67 हजार रुपैयाँको बजेट ल्याएको छ। महानगरको 10औं नगरसभामा उपमेयर शिल्पा कार्कीले कुल बजेटमध्ये चालुतर्फ 55 करोड 35 लाख 50 हजार रुपैयाँ तथा पूर्वाधार विकासतर्फ 1 अर्ब 89 करोड 71 लाख 17 हजार रुपैयाँ बजेट विनियोजन गर्नुभएको छ। त्यसैगरी आर्थिक विकासतर्फ 27 करोड 73 लाख, सामाजिक विकासतर्फ 78 करोड 39 लाख, सुशासनतर्फ 7 करोड 77 लाख, साथै वातावरण तथा विपद व्यवस्थापनतर्फ 3 करोड 60 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड 75 लाख 55 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। यसअघि एमालेका जनप्रतिनिधिले नगरसभा बहिष्कार गरेका थिए, तर पछि सहमति भएर नगरसभामा उपमेयर मन्जुदेवी गुरुङले बजेट प्रस्तुत गर्नुभयो। बजेटमा सङ्घीय सरकारको अनुदानबाट 2 अर्ब 58 करोड 86 लाख, प्रदेश सरकार अनुदानबाट 11 करोड 28 लाख 20 हजार, आन्तरिक आयबाट 3 अर्ब 1 करोड, सङ्घीय राजस्व बाँडफाँडबाट 37 करोड 37 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 42 लाख 52 हजार स्रोत पुग्ने उल्लेख गरिएको छ। यसरी न्यून हुने बजेट पनि चालु आर्थिक वर्षको बजेटबाट बिहोरिने गुरुङले बताउनुभयो। चालु आर्थिक वर्षमा पोखरा महानगरपालिकाले 6 अर्ब 41 करोड 10 लाख बजेट विनियोजन गरेको थियो। पोखरामा आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा 2 अर्ब 36 करोड बढीको बजेट प्रस्तुत गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सरकारका मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएकै समयमा उपस्थित हुन रुलिङ गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अध्यक्ष तिमिल सिन्हाले मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुने संविधानले व्यवस्था गरेको उल्लेख गर्नुभयो। उहाँले सदनमा उपस्थित भई आफ्नो मन्त्रालयसँग सम्बन्धित कार्यसूची अगाडि बढाउनु र सदनमा उठेको प्रश्नको जवाब दिनु सम्बन्धित मन्त्रीको जिम्मेवारी रहेको बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएको ठिक समयमा उपस्थित भई सदन मार्फत जनता प्रति जवाफदेही बन्न पनि रुलिङ गर्नुभएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। राजस्व चुवावट गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शिवराज सेढाई, ओम सप्लायर्स कलैया 6 बाराका प्रोप्राइटर ओम शङ्कर प्रसाद र उनको कम्पनी तथा न्यू पाथिभरा सप्लायर्स हेटौँडा 4 मकवानपुरका प्रोप्राइटर मीरा कुमारी श्रेष्ठ र श्रेष्ठको कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। सेढाई विरुद्ध 1 करोड 20 लाख 28 हजार 90 रुपैयाँ बिगो माग दाबी गरेको अख्तियारले विज्ञप्ति मार्फत जानकारी गराएको छ। न्यू पाथिभरा सप्लायर्स हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मकवानपुरका प्रोप्राइटर मीरा कुमारी श्रेष्ठ र श्रेष्ठको कम्पनी विरुद्ध 1 करोड 66 लाख 72 हजार 6 रुपैयाँ माग दाबी गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले उच्च शिक्षामा लगानी बढाउन निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। नेपाल उच्च शिक्षाको ठूलो हब हुन सक्ने उल्लेख गर्दै राज्यमन्त्री श्रेष्ठले त्यसमा लगानी बढाउन निजी क्षेत्रलाई आग्रह गर्नुभएको हो। काठमाडौँमा सुरु भएको कान्तिपुर हिसान एडुफेयरको उद्घाटन गर्दै उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रलाई सेवामूलक व्यवसाय ठानेर अगाडि बढ्न पनि निजी क्षेत्रलाई सचेत गराउनुभयो। नेपालमा थप 25 वटा युनिभर्सिटी आवश्यक रहेको भन्दै राज्यमन्त्री श्रेष्ठले त्यसमा निजी क्षेत्रले लगानी गर्दा राम्रो हुने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले संसदको चालु अधिवेशनमै नागरिकता सम्बन्धी विधेयक ल्याउन सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद देवले संसदको चालु अधिवेशनमा नै नागरिकता सम्बन्धी विधेयक ल्याउन सरकारलाई आग्रह गर्नुभएको हो। उहाँले नागरिकताको विषय संवेदनशील भएकाले यस विषयमा सहमतिमा अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी संविधानमा जे व्यवस्था छ सो व्यवस्थामा बाझिने गरी कानुनको मस्यौदा तयार नगर्न पनि राज्य व्यवस्था तथा सुशासन समितिलाई आग्रह गर्नुभयो। उहाँले संविधानमा भएको व्यवस्थालाई आधार मानेर कानुन बनाउनु पर्नेमा जोड दिनुभएको छ। सांसद देवले नागरिकताको सवालमा असहमतिका विषयलाई छलफल गर्दै संविधानलाई टेकेर सहमतितर्फ जानुपर्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले आमाको नाममा नागरिकता दिन कन्जुसाइ गर्न नहुने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद मगरले कुनै पनि नागरिकलाई राज्यविहीन र नागरिकताविहीन बनाउन नमिल्ने भन्दै आमाको नाममा नागरिकता दिन कन्जुसाइ गर्न नहुने बताउनु भएको हो। उहाँले पुरुषवादी र पितृसत्तावादी समाज रहेको उल्लेख गर्दै पुरुषवादी चिन्तनका विरुद्ध लड्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले चालु संसद अधिवेशनमा नै नागरिकता विधेयक ल्याएर नागरिकताको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गैरीले महिलाको विवाहयोग्य उमेर 20 वर्षबाट झार्न नहुने बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद गैरीले महिलाको विवाहयोग्य उमेर 20 वर्षबाट तल झार्न नहुने बताउनु भएको हो। उहाँले विवाहयोग्य उमेर 20 वर्ष पुर्याउनका लागि महिलाहरूले थुप्रै सङ्घर्ष गर्नु परेको उल्लेख गर्दै सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्नुपर्ने बताउनुभयो। उहाँले छोरीले आफ्नो जिम्मेवारी वहन गरेर र आफ्नो खुट्टामा बाँच्न सक्ने नहुन्जेलसम्म अभिभावकहरूले विवाह गरिदिन नहुने बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय नयाँ प्रविधिबाट भइरहने डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताउनुभयो। नेपाल चार्टर एकाउन्टेन्ट सङ्घको 37औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले डिजिटल कारोबार बढ्दै जाँदा अर्थतन्त्रमा समस्या देखिएकाले डिजिटल कारोबारहरूको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताउनुभयो। उहाँले अडिटरहरू नै डिजिटल कारोबारको विज्ञ भएको पनि बताउनुभयो। मन्त्री शर्माले नेपालमा डिजिटल कारोबार क्रिप्टोकरेन्सी लगायत अन्य धेरै कारोबार भइरहेको बताउनुभयो। उहाँले डिजिटल रूपमा कारोबार हुने सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको स्पष्ट पार्नुभयो। मन्त्री शर्माले लेखा परीक्षणमा नै समस्या रहेकाले सरकारको ठूलो रकममा बेरुजु बढ्दै गएको पनि बताउनुभयो। उहाँले लेखा परीक्षणमा समस्या हुँदा एकपछि अर्को बेरुजु थुप्रँदै गएको दाबी गर्नुभयो। मन्त्री शर्माले विभिन्न निकायहरूले लेखा परीक्षण समयमा नै नगर्दा राज्यले बेरुजुको भार बोक्नु परेको बताउनुभयो। उहाँले सरकारलाई वर्षैपछि बेरुजु भार पर्दै जानुमा लेखा परीक्षणलाई तोकिएको विधि मान्यता र समयमा भुक्तानी गरेर अडिट गरी प्रमाणित नगर्नु नै प्रमुख कारण रहेको पनि जिकिर गर्नु भएको छ। गएको 24 घण्टामा नेपालमा 43 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3555 जनाको नमुना परीक्षण गर्दा 43 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 14 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 181 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 1,50,061 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सनसिल्क स्याम्पूभित्र लुकाएर ल्याएको 100 ग्राम सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पक्राउ परेका छन्। सलाम एयरवेजको उडान नम्बर 427 मार्फत ओमानबाट आएका सिराहाका निरञ्जन कुमार सिंह 100 ग्राम सुनसहित पक्राउ परेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख भन्सार प्रशासक महेश भट्टराईका अनुसार पक्राउ परेका सिंहले सनसिल्क स्याम्पूको झोलमा मिसाएर उक्त 100 ग्राम सुन लुकाएर ल्याएका थिए। अहिले सिंहलाई भन्सार कार्यालयले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। नेपालको दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट आउँदो सेप्टेम्बरमा वेज एयरले पनि अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। हङ्गेरीबाट विश्वका विभिन्न देशमा उडान गरिरहेको अल्ट्रा लो कस्ट एस वायु सेवाले भैरहवाबाट युएईको आबुधाबी उडान भर्ने तयारी गरेको हो। गएको जेठ 2 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय नियमित उडान भर्नका लागि विभिन्न अन्तर्राष्ट्रिय वायु सेवा प्रदायक कम्पनी लागि परेका छन्। यसै क्रममा भैरहवामा वेज एयर एयरबसको 321 नियो सिरिजको जहाज सञ्चालनमा ल्याउने योजना बनाएको छ। विज एयरको मिडल इस्टमा एसिया हब आबुधाबीमा रहेको रामपुर एयरबस 321 नियो सिरिजको जहाज मार्फत उडान सेवा दिने तयारीमा रहेको वायु सेवाको नेपालका लागि आधिकारिक जीएसए सोसाइटी इन्टरनेसनल ट्राभलका अध्यक्ष रविचन्द्र सिंहले बताउनुभयो। हिमाली जिल्ला म्याग्दीमा यस वर्ष विगतको तुलनामा भन्दा मह उत्पादन घटेको छ। मौरीमा रोग तथा किराको प्रकोप देखिनु, मौसम प्रतिकूल हुनु, समयमा पर्याप्त फुलहरू नफुल्नु र चरण क्षेत्रको अभावका कारण मह उत्पादनमा कमी आएको छ। म्याग्दीमा 1 वर्षको अवधिमा जम्मा 12,000 केजी मात्रै मह उत्पादन भएको छ। चालु आर्थिक वर्ष 2078-79 मा विगतका वर्षको तुलनामा जिल्लाभर यस वर्ष मह उत्पादन घटेको हो। जिल्लाको विभिन्न स्थानमा किसानहरूले गरेको मौरी पालन व्यवसायबाट यस वर्ष 12,000 केजी मह
उत्पादन भएको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। जिल्लामा रहेका 2500वटा मौरीका आधुनिक घरहरूबाट सो परिमाणको मह उत्पादन भएको हो। विगतका वर्षमा वार्षिक 20,000 केजी भन्दा बढी मह उत्पादन हुने गरेकोमा पछिल्ला वर्षहरूमा भने महको उत्पादन घट्दै जान थालेको छ। पछिल्लो समय महको उत्पादनमा कमी आउन थालेपछि मौरी पालन व्यवसायमा आबद्ध किसानहरू भने चिन्तित बनेको बताइएको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले 50 उद्योगलाई नेपाल गुणस्तर इजाजत पत्र दिएको छ। विभागले चालु आर्थिक वर्षमा सिमेन्ट, टिएमटी छड, रङ, HDPE पाइप, CPVC पाइप, UPVC पाइप, जस्मिन हाइजिन सेनिटरी पाइप, पेभर्स लक लगायतलाई नेपाल गुणस्तर चिन्ह प्रदान गरेको हो। विभागका महानिर्देशक दिननाथ मिश्रले पछिल्लो समयमा गुणस्तर चिन्हप्रति उद्योगी व्यवसायीहरूको भरोसा बढेको बताउनुभयो। चालु आर्थिक वर्षमा रङ, सिमेन्ट, पाइप लगायतका वस्तुमा नेपाल गुणस्तर चिन्ह लिने उद्योगी व्यवसायीको संख्या बढेको महानिर्देशक मिश्रको भनाइ छ। सरकारले सिमेन्ट, छड, LPG सिलिन्डर, रेगुलेटर, ग्यास पाइप, GI वायर, PVC केबुल लगायत 15 वस्तुमा नेपाल गुणस्तर अनिवार्य गरेको छ। विभागले नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन 2037 अनुसार इजाजत पत्र प्रदान गर्दै आएको छ। नेपाली चलचित्र घनचक्कर शुक्रबारबाट प्रदर्शनीमा आएको छ। फिल्म घनचक्कर निर्माण सुरु भएको 4 वर्षपछि देशभरका सिनेमा हलहरूमा प्रदर्शन भएको हो। नायक सौगात मल्ल अभिनीत कबड्डी 4 र दिपेन्द्र के खनाल निर्देशित फिल्म चिसो मान्छे हलमा प्रदर्शन भइरहँदा घनचक्करले धेरै हलहरू भने पाउन सकेको छैन। प्रदर्शनको पूर्व सन्ध्यामा काठमाडौँमा भएको प्रिमियर शोमा फिल्मले सुखद प्रतिक्रिया पाएको छ। फिल्ममा पैसाको चक्करमा लागेका युवाहरूको कथा समावेश गरिएको छ। फिल्ममा सरोज खनाल, सौगात मल्ल, सलोन बस्नेत, शिशिर भण्डारी, करिश्मा लामा, अशान्त शर्मा, ईश्वरी खड्का, कृष्ण भक्त महर्जन, घनश्याम जोशी, प्रभन भूषाल, जनक घरती मगर, दामोदर पौडेल लगायतका कलाकारको अभिनय छ। जितेन्द्र राजोपाध्यायको निर्देशनमा बनेको फिल्ममा सुसन प्रजापतिले छायाङ्कन गरेका छन्। अष्ट महर्जनको द्वन्द्व निर्देशन, प्रदीप श्रेष्ठ र साइमन राजवंशीको कोरियोग्राफी, मित्र डी गुरुङको सम्पादन, विपिन आचार्य र देव कोइमीको सङ्गीत, अर्जुन सिंहको कथा र काजी लिम्बुको पटकथा संवादमा फिल्म निर्माण भएको छ। हरिभट्ट सूर्यनाथ प्रस्तुतकर्ता रहेको फिल्मको निर्माता करुणा अर्याल र सङ्गम भट्ट हुन्। कमेडी जनरामा निर्मित फिल्ममा अनुपम द्विवेदी, अनुपजङ खड्का र सन्तोष सेढाई सहनिर्माता रहेका छन्। नेपाली चलचित्र कृष्ण लीलाको ए मेरो हजुर बोलको नयाँ गीत सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच गीत सार्वजनिक गरिएको हो। गीतको भिडियोमा नायक पुष्प खड्का र श्रद्धा छेत्रीको अभिनय छ। रवि ओड र सुनिता कार्कीको स्वरमा रहेको गीतको सङ्गीत डाक्टर DR उपाध्यायले भरेका छन्। यस्तै सिलान लम्सालले सम्पादन गरेको भिडियो दीपक ओलीले निर्देशन गरेका हुन्। भिडियोको कोरियोग्राफी माइकल चन्दले गरेका हुन् भने छायाङ्कन उत्सव दाहालले गरेका हुन्। गीत सार्वजनिक भएपछि नायक पुष्प खड्काले मौसमसँग च्यालेन्ज गरेर भिडियो बनाइएकाले उत्कृष्ट रहेको बताएका छन्। भिडियोको सुटिङ 5200 मिटरको उचाइमा भएको बताएका छन्। त्यस्तै मोडेल श्रद्धा छेत्रीले गीतले राम्रो चर्चा पाउने बताएका छन्। यस्तै गायक रवि ओडले म्युजिक भिडियोका लागि भनेर गीत गाए पनि पछि फिल्ममा हाल्ने कुराले उत्साहित बनाएको बताए। गायक ओडले फिल्ममा आएको आफ्नो पहिलो गीत नै ए मेरो हजुर भएको बताएका छन्। पछिल्लो समय निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा शुक्रबार केही सुधार भएको छ। शुक्रबार शेयर बजार परिसूचक नेप्से 13.78 अङ्कले बढेर 1862.06 बिन्दुमा पुगेको छ। शुक्रबार म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा बीमा र विकास बैंक समूहको शेयर उच्च अङ्कले बढेको छ। शुक्रबार 223 वटा कम्पनीका 35,41,000 किता शेयर 1 अर्ब 15 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैंकको 8 करोड 63 लाख रुपैयाँको शेयर किनबेच भएको छ। न्यादी जलविद्युत आयोजनाको शेयर 10% बढेको छ। बजार बढे पनि आँधीखोला लघु वित्त वित्तीय संस्थाको शेयर 7% भन्दा धेरैले घटेको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले देशको अर्थतन्त्र टाट पल्टिएको घोषणा गरेका छन्। प्रधानमन्त्री विक्रमासिंघेले संसदलाई सम्बोधन गर्दै देशको अर्थतन्त्र पूर्ण रूपमा टाट पल्टिएको घोषणा गरेको CNN ले जनाएको छ। श्रीलङ्काले केही महिनादेखि आर्थिक सङ्कट खेपिरहेको छ। विदेशी मुद्राको अभावमा आयात गर्न नसक्दा श्रीलङ्कामा इन्धन, औषधि, खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीको चरम अभाव छ। दैनिक उपभोग्य वस्तु खरिदका लागि घण्टौं लाइन बस्नुपर्ने र आकाशिएको मूल्यका कारण जनजीवन कष्टकर बनेको छ। श्रीलङ्कामा खाने
खानेकुराको मूल्य अघिल्लो वर्षको तुलनामा कम्तीमा 57% बढेको छ। उधारोमा तेल ल्याए बापत $700 मिलियन ऋण पुगेको आयल निगमले अब पेट्रोलियम पदार्थ आयात गर्न नसक्ने अवस्था रहेको उनले बताएका छन्। प्रधानमन्त्री विक्रमासिंघेले देशको अर्थतन्त्र सुधार्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतसँग साझेदार संस्थासँग सहयोगको प्रस्ताव गरेको बताएका छन्। कोरोना भाइरसको महामारीसँगै पर्यटन क्षेत्रमा परेको असर, इन्धनको मूल्य वृद्धि, रुस युक्रेन युद्ध र लोकप्रियताका लागि कर कटौती गर्ने सरकारको निर्णयका कारण श्रीलङ्काको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको छ। अफगानिस्तानको भूकम्प प्रभावित ठाउँमा खाने र बस्ने ठाउँको समस्या भएको छ। भूकम्पबाट बच्न सफल भएका नागरिकहरूले आफूहरूलाई खानेकुरा र बस्ने बासको समस्या भएको गुनासो गरेको बीबीसीले जनाएको छ। पाक्तिका प्रान्त भूकम्पबाट सबैभन्दा धेरै प्रभावित छ। त्यहाँ 1000 भन्दा धेरै मानिसले ज्यान गुमाएका छन्। 3000 भन्दा धेरै मानिस घाइते भएको अनुमान छ। गाउँमा माटो र ढुङ्गाबाट बनेका प्राय सबै घर क्षतिग्रस्त भएका छन्। तालिबान सरकारले भूकम्पबाट क्षतिग्रस्त क्षेत्रमा राहत तथा पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान गरेको छ। पहिले नै गम्भीर मानवीय सङ्कटसँग जुधिरहेको अफगानिस्तानमा पछिल्लो भूकम्प अर्को सङ्कट बनेको छ। त्यहाँ सम्भावित हैजा तथा अन्य सरुवा रोगको जोखिम पनि बढेको छ। पीडितलाई सहयोग गरिरहेको संयुक्त राष्ट्र सङ्घले हैजाको प्रकोपको सम्भावित जोखिमको चेतावनी पनि दिएको छ। एसिसी महिला T20 च्याम्पियनसिपमा पहिलो सेमिफाइनलको खेल वर्षाले प्रभावित हुँदा नेपाल बाहिरिएको छ। युएई फाइनलमा पुगेको छ। मलेसियाको किनेरा मैदानमा पानी परेपछि नेपाल र युएई बीचको खेल हुन सकेन। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको युएईले नेपाललाई 82 रनको सामान्य लक्ष्य दिएको थियो। युएई 19 ओभर 5 बलमा 81 रनमा समेटिएको थियो। युएईकी वैष्णवी महेशले सर्वाधिक 16 रन बनाइन्। यस्तै इसा रोहितले 15 र कप्तान छाया मुघलले 14 रन जोडिन्। नेपालकी अस्मिना कर्मचारीले 5 विकेट लिइन्। उनी प्लेयर अफ द म्याच भइन्। यस्तै इन्दु वर्माले 3 र सितारा नामगरले 2 विकेट लिइन्। तर खेल रद्द भएपछि नेपाल बाहिरियो। नेपाल समूह बी को उपविजेता र युएई समूह ए को विजेता हो। नियमअनुसार युएई समूह विजेता हुँदा फाइनलमा पुग्न सफल भयो। फाइनल खेल आज हुँदैछ। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र थाइल्यान्ड रहेको जनाइएको छ। 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगिता अन्तर्गत शुक्रबार सम्पन्न 1500 मिटरको दौडमा महिलातर्फ बागमती प्रदेशकी सन्तोषी श्रेष्ठ र पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका मुकेश पालले स्वर्ण जितेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको ट्र्याकमा पहिलो दिन सम्पन्न 1500 मिटर दौडमा महिलातर्फका प्रतिस्पर्धामा सन्तोषीले निर्धारित दूरी 4 मिनेट 42.8 सेकेन्डमा पुरा गरी स्वर्ण पदक जित्दा आर्मीका मुकेश पालले 3 मिनेट 57.7 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण जितेका हुन्। 19औं दक्षिण एसियाली खेलकुदकी कीर्तिमानी स्वर्ण विजेता सन्तोषी 4 महिना यता चोटग्रस्त थिइन्। राष्ट्रिय कीर्तिमान तोड्न भने सकिनन्। 3 दिनसम्म चल्ने प्रतियोगितामा महिलातर्फ आर्मीकी पूर्णलक्ष्मी नेउपानेले 4 मिनेट 58.02 सेकेन्डका साथ रजत पदक हात पार्दा एपिएफकी आशा राउतले 5 मिनेट 05.9 सेकेन्डमा दूरी पार गर्दै काँस्य जितेकी थिइन्। यसै प्रतिस्पर्धाको पुरुषतर्फ रजत जितेका एपिएफका अजित भण्डारीले दूरी पार गर्न 3 मिनेट 58.8 सेकेन्डको समय खर्च गरे। काँस्य पदक आर्मीका सुनिल सुनारले जिते। उनले 4 मिनेट 01.7 सेकेन्डको समय खर्च गरे। नेपाल एथलेटिक्स सङ्घको आयोजनामा शुक्रबारबाट सुरु भएको प्रतियोगितामा महिलातर्फ 15 र पुरुषतर्फ 16 विधामा 7 प्रदेश र 3 विभाग गरी खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक दिवसका अवसरमा नेपाल ओलम्पिक कमिटीले आयोजना गरेको एनओसी अवार्डमा पौडीबाज गौरीका सिंह र ब्याडमिन्टनका प्रिन्स दाहाल एनओसी सर्वोत्कृष्ट खेलाडी पुरस्कारबाट सम्मानित भएका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक दिवसका अवसरमा नेपाल ओलम्पिक कमिटीले आयोजना गरेको एनओसी अवार्डमा पौडीकी गौरीकालाई उत्कृष्ट महिला तथा प्रिन्सलाई उत्कृष्ट पुरुष खेलाडीको रूपमा सम्मान गरिएको हो। वर्षभरको प्रदर्शन र उपलब्धिको आधारमा ओलम्पिक कमिटीले गौरीका र प्रिन्सलाई उत्कृष्ट खेलाडीको रूपमा सम्मान गरेको बताइएको छ। त्यसैगरी तेक्वान्दोकी सङ्गीना वैद्यले उत्कृष्ट महिला प्रशिक्षकको सम्मान पाउँदा पुरुषतर्फ दीपक मगरले उत्कृष्ट प्रशिक्षकको सम्मान प्राप्त गरेका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामी दिशामा रगत बग्ने समस्या र यसको समाधानको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सामान्यतया दिशामा रगत बग्यो भने रगतमासी भयो भन्ने चलन छ। कसैले पाइल्स भएर रगत गयो कि भन्ने पनि गर्छन्। कसैले मलद्वारमा घाउ भयो कि भन्ने पनि गरेका छन्। तर त्यसलाई त्यति गम्भीरताका साथ लिएको पाइँदैन जति लिनुपर्ने हो। दिशाबाट त्यसरी जाने आलो रगतमासी पाइल्स वा मलद्वारमा घाउ भएर मात्र नआएको पनि हुन सक्छ। त्यो रगत
तपाईको आन्द्रामा घाउ भएर आएको पनि हुन सक्छ। आन्द्राको घाउ कोलोन क्यान्सर, ठुलो आन्द्राको क्यान्सर पनि भएको हुन सक्छ। पछिल्लो समयमा नेपालमा पनि कोलोन क्यान्सरका बिरामीहरू बढिरहेको देखिन्छ। दिशामा देखिने रगतलाई सामान्य रूपमा लिँदा अन्तिममा निको नहुने अवस्थामा उपचारका लागि अस्पताल आएको केस धेरै देखिएको छ। आन्द्राको घाउ समयमै निको बनाउन सकिएन भने त्यसले गम्भीर समस्या निम्त्याउन सक्छ। कोलोन क्यान्सर पीडित बिरामीहरूको सुरुको लक्षण दिशाबाट आलो रगत जाने गर्छ। कसैको मलद्वारको बाहिरी भागमा पाइल्स जस्तो घाउ समेत देखा पर्छ। त्यसैले अधिकांशले बाहिरको घाउ वा पाइल्स हो भन्दै त्यसको मात्रै उपचार गरेका हुन्छन्। तर त्यो रगत बाहिरको घाउलाई दोष दिन मिल्ने गरी भित्रैबाट पनि बगेको हुन सक्छ। भित्रको घाउ बढ्दै जाने, यता बाहिर भने पाइल्स भन्दै बस्ने गर्दा क्यान्सर नियन्त्रणभन्दा बाहिर पुगिसकेको हुन सक्दछ। त्यसैले दिशामा रगत देखा पर्यो भने कोलोनोस्कोपी गरिहाल्नुपर्छ। आन्द्रामा घाउ हो कि होइन भन्ने बारे यकिन गर्नका लागि कोलोनोस्कोपी गर्न जरुरी छ। कहिलेकाहीँ पाइल्ससँगै आन्द्रामा पनि घाउ भएको हुन सक्छ। त्यसैले दिशामा रगत देखिँदा साधारण पाइल्स हो भनेर ढुक्क पर्नु हुँदैन। पाइल्सको उपचार गर्नुहोस्, तर आन्द्रामा पनि त्यति बेलै समस्या परेको हो कि भनेर विशेषज्ञसँग सल्लाह पनि लिनुहोस्। समयमै रोगको पहिचान भयो भने त्यसले क्यान्सरको सम्भावित दुर्घटना हुनबाट जोगाउन सक्छ। त्यसो त पेटका लागि कति पटक दिशा जानु उचित छ त? दिशा ढिलो र छिटोले पेटलाई खासै फरक पर्दैन। कसैको दिनमै 3-4 पटक दिशा लाग्छ, कसैलाई हप्ताको 3-4 पटक मात्र दिशा लाग्न सक्छ। त्यसलाई ठुलो समस्या मानिँदैन। तर दिशा गरेका बेला सँगै रगत जानु भएन, अझ आलो रगत त जानै भएन। यदि दिशा बसेका बेला दिशासँगै आलो रगत गयो भने ढिलो नगरी स्वास्थ्य परीक्षण गराइहाल्नुपर्छ। त्यसैगरी तौल घट्नु पनि भएन। यदि आन्द्राभित्र कुनै किसिमको इन्फेक्सन वा इन्फ्लामेसन भयो भने त्यसको समस्या आउन सक्छ। त्यसैले रगत देखा पर्यो भने सामान्य रूपमा नलियौँ, बरु नजिकैको अस्पताल गई यकिन गरी कारण चाहिँ पत्ता लगाउन हामी सुझाव दिन्छौँ। दर्शक महानुभाव, हामीले आज दिशामा रगत देखिने समस्याको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो हाम्रो यो प्रस्तुति? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको हिजोको प्रश्न थियो, काठमाडौँ उपत्यकाको बिजुली आपूर्ति दिगो र भरपर्दो बनाउन अत्यावश्यक मानिएको मर्साङदेखि काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन कहिलेदेखि सञ्चालनमा आएको हो? यसको सही उत्तर हो विक्रमसम्म 2079 साल असार 2 गते। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न रहेको छ, नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू, महत्त्वपूर्ण जानकारी तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।